प्रशासनले कारबाही गर्दैन भने खोजी हामी युवाहरूलाई आग्रह छ जहाँ भेट्यो त्यही काटौँ यो मान्छेलाई। ब्रदर भाइ तिमीलाई जलाउन मन छ भने तिमी शेरबहादुर देउवाको टाउको जलाऊ, केपी ओलीको टाउको जलाऊ, तपाईँको चाहिने प्रचण्डको टाउको जलाऊ, सिंहदरबार र बालुवाटार जलाऊ, मलाई मतलब भएन। त्यो झन्डा जलाउने जो कोही हो त्यो देशद्रोही हो, त्यो अपराधी हो। 3 वर्ष कैद, 30,000 रुपियाँ जरवानी त भोग्ला, तर 3 करोड नेपालीको मुटु दुखाएको छ। यो नस्लवाद भनेको उनले के भनेका छन् भने बाहुन र छेत्रीले नस्लवाद हाबी गरे भनेका छन्, तर बाहुन र छेत्रीका पनि कयौँ मान्छेहरू दमित छन्। हामी कयौँ मान्छे राज्यद्वारा विभेदमा परेका छौँ। नेपालको सार्वभौमिकतामाथि मेरो मुटु, हाम्रो शरीर जलाए जस्तो फिल भइरहेको छ कि हाम्रो जलाए केही थिएन, हाम्रो आमाको शरीर जलाए जस्तो चाहिँ अनुभव हामीलाई भइरहेको छ। दर्शकवृन्द नमस्कार। ग्याल्जेन दोर्जे तामाङले नेपालको राष्ट्रिय झण्डा जलाए। पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाह, प्रचण्डदेखि केपी ओलीसम्मको फोटो राखेर छेत्री बाहुन चाहिँ यिनीहरू शरणार्थी हुन् भन्दै एक हिसाबको गीत अहिले निकालेको 24 घण्टा नपुग्दै एक किसिमको रापताप बलेको छ। र यस विरुद्ध विद्यार्थी नेता हेमराज थापाले मुद्दा पनि भनौँ उजुरी पनि दायर गरिसक्नु भएको छ। यो प्रसङ्गमा हामी कुराकानी गर्छौँ। दाइ स्वागत। धन्यवाद, नमस्कार। त्यो गीत तपाईँले पहिलोचोटि कहिले थाहा पाउनुभयो? मैले आज बिहान नै थाहा पाएको। मलाई त्यो गीतको शब्दसँग नि मतलब छैन, हेर्नुहोस् होइन। त्यो गीतको भावसँग, त्यो गीतको शब्दसँग मेरो कुनै लिनादिना छैन, मेरो कुनै साइनो छैन र मेरो कुनै मतलब छैन। तर मेरो सरोकार के हो भने जसलाई हामीले मुटुभन्दा प्यारो मान्छौँ, जसलाई हामी आमाभन्दा प्यारो मान्छौँ, जसलाई हामी आफ्नो प्राणभन्दा प्यारो मान्छौँ, त्यो राष्ट्रिय झन्डा जलाएको देखिसकेपछि मलाई आक्रोश आएको हो क्या, होइन। नेपालको राष्ट्रिय झन्डा जलाउने अधिकार कसलाई दियो? त्यो गीत तपाईँलाई कसैले मेन्सन गर्यो कि कसरी? होइन, सामाजिक सञ्जालमा मैले एकाध त्यो फोटोहरू देखिसकेपछि अनि मलाई मेसेन्जरमा थुप्रै ओइरोहरू आए कि त्यो स्क्रिनसट गरेका फोटोहरू, भिडियोहरू लौ न बोल्नु पऱ्यो भनेर आए। अनि म बाहिर ननिस्किने, आफ्नै केही दिन सेल्फ क्वारेन्टाइन बस्ने, रेस्ट गर्ने भन्ने चाहिँ मैले आफ्नो कन्सेप्ट बनाएको थिएँ। जब मैले त्यो भिडियो देखेँ त्यसपछि मैले सहनै सकिनँ क्या। त्यसकारण नेपालको भौगोलिक अखण्डता र माटोभन्दा माथि रहेको झन्डा, जो झन्डा मुनि हामी सबै नेपाली 3 करोड नेपालीलाई गोलबद्ध गरेको छ, त्यो झन्डा जलाउनेका विरुद्धमा चाहिँ हामीले चाहिँ उजुरी दर्ता गरेर आएका छौँ। को जानु? म गएको थिएँ, मुना श्रेष्ठजी जानुभएको थियो, सुजाना थापाहरू, हाम्रो जेरी ताम्राकारजी जानुभएको थियो, त्यसै गरी एकजना पाटन के अरे उहाँ बसन्तपुरको साथी रकस्टार राजन भन्ने नेवार कम्युनिटीको हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आउनुभएको थियो सबैजना। यो जुन गीत आएको छ र जुन प्रसङ्ग अहिले बाहिर जुन चर्चा आइरहेको छ, यो विरुद्ध हेमराज थापाले नै मुद्दा हाल्नुपर्ने कारण चाहिँ के होइन? अब हामीलाई यो देश निकै प्यारो छ, हामीलाई राम्रोसँग थाहा छ यो देश रह्यो भने, झन्डा रह्यो भने, यो माटो रह्यो भने, यो भौगोलिक अखण्डता रह्यो भने हामी रहन्छौँ, हाम्रो स्वाभिमान रहन्छ, हाम्रो इमान रहन्छ। हामी बातका लागि पछि लडौँला, राजनैतिक खिचातानी पछि गरौँला। तपाईँ लिम्बू हो कि छेत्री हो कि बाहुन हो कि ठकुरी हो कि के हो, त्योभन्दा पहिला हामी सबैजना नेपाली हो। र नेपालीपनमाथि, नेपालको मौलिकतामाथि, नेपालको राष्ट्रियतामाथि प्रहार हुने गरी यदि कोही झन्डा जलाउँदछ र नेपाललाई बहिष्कार गर्दछ भने त्यो कुरा हामी सहन सक्दैनौँ। त्यसकारण हामीले मुद्दा हालेको। त्यो मान्छे को हो? गाउने गायक को हो? त्यसको पृष्ठभूमि, त्योसँग कुराकानी त्यो केही गर्नुभयो कि? मलाई त्यो नामसँग कुनै सरोकार छैन। मैले मात्र यो देखिरहेको छु, एउटा अपराधी जसले नेपालको भौगोलिक अखण्डता, नेपालको मुटु, नेपालकी आमा, रातो र चन्द्र सूर्य अङ्कित जुन झन्डा छ, जुन ध्वजामुनि हामी लामो समयदेखि बाँच्यौँ, जुन झन्डाले हाम्रो वीर इतिहास कायम गर्दछ, हाम्रो जुन अहिलेको जुन भूभाग छ त्यो भूभागको संरक्षण गर्दछ, हामी सबैलाई गोलबद्ध बनाउँदछ, त्यो जलाएको मात्र मैले देखिरहेको छु कि नेपालको सार्वभौमिकतामाथि मेरो मुटु, हाम्रो शरीर जलाए जस्तो फिल भइरहेको छ कि हाम्रो जलाए केही थिएन, हाम्रो आमाको शरीर जलाए जस्तो चाहिँ अनुभव हामीलाई भइरहेको छ। हाम्रो देशमाथि आगो लगाए जस्तो अनुभव र फिलिङ्स हामीलाई चाहिँ यतिखेर भइरहेको छ कि त्यसकारण होइन, ऊ को हो? ऊ ग्याल्जेन दोर्जे तामाङ हो कि ऊ के हो? ऊ मलाई मतलब भएन। उसले के गायो, उसले कसलाई के भन्यो, त्योसँग सरोकार होइन। जब उसले खुले आम झन्डामा आगो लगायो त्यो चाहिँ हामीले सहन सकेको होइन। मैले खुल्ला स्टेटस लेखेको छु, तिमीलाई ब्रदर भाइ तिमीलाई जलाउन मन छ भने तिमी शेरबहादुर देउवाको टाउको जलाऊ, केपी ओलीको टाउको जलाऊ, तपाईँको चाहिने प्रचण्डको टाउको जलाऊ, सिंहदरबार र बालुवाटार जलाऊ, मलाई मतलब भएन। आक्रोश छ हाम्रो पनि, हामी सरकारको एन्टी हो, सरकारको आँखाको तारो हो, सरकारको गलत क्रियाकलापको। तर हामी
सरकारको विरोध गर्छौँ भन्दैमा, भ्रष्टाचारको विरोध गर्छौँ भन्दैमा सिंहदरबार र बालुवाटारका शासकहरूले हामीमाथि प्रहार गर्छन्, हामीमाथि सौतेनी व्यवहार गर्छन् भन्दैमा झन्डाको के दोष? जुन झन्डाले हामीलाई चाहिँ श्वास फेर्न दिएको छ, जुन झन्डाले हामीले छाती चौडा पारेर, छाती फुलाएर, शिर ठाडो पारेर हिँड्न र बाँच्न दिएको छ, त्यो झन्डा जलाउने जो कोही हो त्यो देशद्रोही हो, त्यो अपराधी हो। यदि अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको मुलुकी ऐन र अहिलेको प्रहरी प्रशासनले कारबाही गर्दैन भने खोजी हामी युवाहरूलाई आग्रह छ, जहाँ भेट्यो त्यही काटौँ यो मान्छेलाई। यस्ता किसिमका मान्छेहरूलाई हामी कारबाही गर्छौँ, युथहरूले कारबाही गर्छन्। त्यसकारण तपाईँले सोध्नुभएको प्रश्न थियो त्यो गीतसँग कुनै साइनो छ कि, वा त्यो मान्छेसँग म चिन्दिनँ हुइजी ऊ गीत के हो मलाई मतलब भएन, तर हाम्रो देशको झन्डामाथि आगो लगाएको देखिसकेपछि हामीले सहनै नसकेर हामीले चाहिँ उजुरिहालेको। हुन त राष्ट्रिय झन्डामाथि कसैले केही जलायोदेखि लिएर केही तलमाथि गर्यो भने पनि कारबाही त हुने कानुनी व्यवस्था त छ, तर सरकारले भनेअनुसारको कारबाही गरेन भने के युवाहरूले कारबाही गर्छन्? होइन, भौतिक कारबाही हुन्छ, सिधा कुरा हो, विद्रोह हुन्छ। बुद्धहरू जिस्काइए भने विद्रोह जन्मिन्छ। त्यसकारण सजिलो तरिकाले कानुनी कारबाही गरियोस्। हामी त भन्छौँ अझ झन्डा जलाउने जस्तो अपराधिक मानसिकता, देशद्रोही मानसिकता यदि कसैले पाल्दछ भने उसलाई चाहिँ आजन्म कारावास। संविधान तपाईँको अहिले कानुनको फैसला गरौँ, मैले हेरेको थिएँ के कारबाही छ त झन्डा जलाउनेलाई भन्दाखेरि तपाईँलाई चाहिँ म पढेर सुनाउँछु। यहाँ मैले सेभ गरेर राखेको छु। राष्ट्रिय गान, झन्डा वा निशाना छापको अपमान वा क्षति गर्न नहुने। कसैले पनि राष्ट्रिय गान, झन्डा तथा निशाना छापको अपमान गर्नु हुँदैन। कसैले नेपाल वा नेपाल सरकार विरुद्ध घृणा फैलाउने नियतले, होइन अहिलेको भ्रष्टाचार सरकारको विरुद्धमा कोही फैलाओस्, घृणा फैलाओस्, हामीलाई मतलब भएन, तर नेपाल र झन्डाको कुरा छ यहाँ, यो बुझ्नु होला। नियतले नेपालको राष्ट्रिय गानको अपमान गर्न, नेपालको झन्डा जलाउन, त्यसको जानी अपमान गर्न वा सार्वजनिक नैतिकता, शिष्टाचार वा सदाचारको दृष्टिकोणले प्रयोग गर्न नहुने ठाउँ, वस्तु वा अवस्थामा त्यस्तो गान, झन्डा वा नेपालको निशाना छाप प्रयोग गर्नु हुँदैन भन्ने व्यवस्था मुलुकको अपराध संहिता ऐन 2074 को दफा 151 को 1 मा गरिएको छ। कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था ऐनको दफा 151(2) मा छ भनेर भनिएको छ। तर त्यो मान्छेले झन्डा जलायो, होइन, 3 वर्ष कैद, 30,000 रुपैयाँ जरिवाना त भोग्ला, तर 3 करोड नेपालीको मुटु दुखाएको छ। 3 करोड नेपालीको आस्थामाथि त्यसले प्रहार गरेको छ। त्यसकारण यो मान्छेलाई सामाजिक बहिष्कार गर्नुपर्छ। अझ म त भन्छु देश निकालासम्मको व्यवस्था गर्नुपर्छ यस्ता किसिमका देशद्रोहीहरूलाई। र त्यसपछि हामीले यो चाहिँ निवेदन महानगरीय प्रहरी विरुद्ध टेकुमा गरेका छौँ, होइन। अब यो तपाईँ हेर्न सक्नुहुन्छ, यो निवेदन यहाँ छ, तपाईँ जुम गरेर हेर्नु पनि होला। र हामीले यसरी चाहिँ यो चाहिँ ठाडो निवेदन हामीले दिएर आएका छौँ। मिति 2077 छोटो छ, होइन, 5 महिना 2 गते हामीले दिएको। श्री महानगरीय प्रहरी विरुद्ध टेकु काठमाडौँ विषय नेपालको राष्ट्रिय झन्डा जलाउनेलाई खोजबिन गरी कारबाही गरी पाऊँ, होइन। महोदय, उपरोक्त विषयका सम्बन्धमा मङ्गोल हक अफिसियल नामक युट्युब च्यानलमा अपलोड गरिएको म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झन्डा जलाइएको देखिन्छ। उक्त भिडियोमा झन्डा जलाउने व्यक्तिले मकवानपुर जिल्ला बागमती गाउँपालिका सल्लेरी वडा नम्बर 3 विष्णु आधारभूत विद्यालयमा नेपालको राष्ट्रिय झन्डा जलाएको भिडियो छायाङ्कन गरिएको देखिन्छ। उक्त भिडियोमा देखिएको व्यक्तिको सामाजिक सञ्जालको नाम ग्याल्जेन दोर्जे तामाङ रहेको र आफ्नो फेसबुक मार्फत पनि उनले राष्ट्रिय झन्डा जलाएको भिडियो सार्वजनिक गरेका छन्। झन्डा मुटु, देश र आमाभन्दा प्यारो हुन्छ, तसर्थ उक्त झन्डा जलाएर नेपालप्रति घृणा फैलाएको हुनाले निजलाई मुलुकी अपराध संहिता ऐन 2074 को दफा 151(1) को अनुसार खोज तलास गरी कारबाही गरिदिन हुन अनुरोध गर्दछौँ। निवेदक हेमराज थापा, मुना श्रेष्ठ, सुजना थापा र राजन खड्गी भनेर यसरी हामीले यो निवेदन भर्खरै टेकुमा चाहिँ दर्ता गरेर आएका छौँ। अब के हुन्छ त यो अनुसन्धान? कारबाही हुन्छ, एब्सोल्युटली। नेपालमा कानुन छ, होइन, कानुन लाग्छ मान्छेलाई। यदि संविधानले चाहिँ सबैलाई समान व्यवहार गर्दछ भने हामीले सरिता गिरीको गेटमा कालो झन्डा गाड्दाखेरि 8 दिन जेल हिरासतमा हामीलाई राख्यो। तर नेपालको राष्ट्रिय झन्डा जलाएर अपमान गर्ने, होइन, अरू त्यहाँ के भनेको छ, होइन, उसले कुन कम्युनिटीलाई गाली गरेको छ, कुन जातिलाई गाली गरेको छ, कुन नेतालाई गाली गरेको छ, त्यो म केही पनि जान्दिनँ। मलाई त्यो कुरामा बोल्न आवश्यक छैन। तर नेपालको झन्डा जलाउनेलाई चाहिँ यदि हामीले त्यहाँको एसपी साहबलाई पनि भेट्यौँ, डिएसपीलाई पनि भेट्यौँ, उहाँहरूले मुद्दा लिनुभएको छ र उहाँले के भन्नुभएको छ भने हामीलाई राम्रोसँग यसको इन्फर्मेसन आइसकेको छ, यसको जानकारी आइसकेको छ, हामी कारबाही गर्छौँ, फरवार्ड गर्छौँ भनेर भनिसक्नु भएको छ। एउटा अनौपचारिक जानकारी अनुसार क्यामेराम्यान पनि गिरफ्तार भए भर्खरै भन्ने चाहिँ सुनिएको छ, होइन। यदि उहाँहरूले यो ग्याल्जेन दोर्जे तामाङ
र होइन त्यो कार्यमा संलग्नहरूलाई कारबाही गरेर देशद्रोहको मुद्दा चलाएन भने युवाहरूले खोजी कार्य गर्छन्, युवाहरूले खोज्छन् र युवाहरूको अदालतमा, नागरिकको अदालतमा, नागरिकको सत्ता सडकबाट चाहिँ नागरिकहरूले आफ्नो सत्ता स्थापना गरेर हामीले चाहिँ कारबाही गर्छौँ। जे होस् सुरक्षा निकायले सरकारी तर्फबाट कारबाही हुन्छ भन्नेमा ढुक्क होइन, राम्रो रिस्पोन्स उहाँले हामीलाई दिनुभएको छ। यो त नेसनको कुरा हो नि, राष्ट्रियताको कुरा हो, देशको कुरा हो। आम हामी 3 करोड 4 हजारभन्दा बढी मान्छेहरूको भाग्य अथवा मान्छेहरूको चाहिँ राष्ट्रियता, मान्छेहरूको मनोभावसँग जोडिएको कुरा हो नि। होइन, कसैले पनि, मैले भने नस्लवादको म पनि विरोध गर्छु, डाइभर्सिटीको पक्षमा म पनि बोल्छु, विविधताको पक्षमा म पनि बोल्छु, इथनिक ग्रुपहरूको बारेमा म पनि बोल्छु। तर नस्लवादको विरोध गर्ने नाममा, होइन, गलत राजनीतिक नजिरको विरोध गर्ने नाममा झन्डा जलाइदिने, सगरमाथामाथि प्रहार गर्ने, बुद्धमाथि प्रहार गर्ने, हाम्रा राष्ट्रिय विभूतिहरूमाथि प्रहार गर्ने, हाम्रो ऐतिहासिक धरातलमाथि प्रहार गर्ने काम चाहिँ कोही कसैले गर्दछ भने त्यो देशद्रोह हुन जान्छ, त्यो राष्ट्रघात हुन जान्छ र राज्यको विरुद्धमा बोलेको भन्ने हुन जान्छ। त्यसकारण सरकारले, प्रहरी प्रशासनले कारबाही गर्न आवश्यक छ र गर्नु पनि पर्छ। त्यो भिडियोमा झन्डा जलाइएको बाहेकका सबै कुराहरू तपाईँलाई स्वीकार्य छ? होइन, स्वीकार्य होला नहोला, त्यो एउटा विशिष्ट कम्युनिटीको मान्छेले आफ्नो खाले आक्रोश पोख्न पाइएला, बुझ्नुभयो नि। आफ्नो तरिकाले उहाँले कसरी आक्रोश पोख्नुहुन्छ, फेरि आफ्नो डिमान्ड गर्ने नाममा, आफ्नो माग राख्ने नाममा, है, आफ्नो चाहिँ आवाज बुलन्द पार्ने नाममा अरू कुनै व्यक्ति वा जातिमाथि प्रहार गर्नु पनि राम्रो होइन। हेर्नुहोस्, यो हो नस्लवाद भनेको। उनले के भनेका छन् भने बाहुन र छेत्रीले नस्लवाद हाबी गरे भनेका छन्, तर बाहुन र छेत्रीका पनि कयौँ मान्छेहरू दमित छन्। तपाईँ, हामी कयौँ मान्छे राज्यद्वारा विभेदमा परेका छौँ, राज्यद्वारा अपेक्षित छौँ, हामी राज्यद्वारा हामीलाई चाहिँ तपाईँको चाहिँ प्रहार गरिएको छ भने हामीले के गल्ती गरेका छौँ त? अरू कयौँ मान्छेहरू। त्यसकारण मैले भन्न खोजेको कुरा, त्यो माग, त्यो डिमान्ड चाहिँ सरकारसँग राख्न सकिन्छ। उसले आफ्नो तरिकाले राख्लान्, उसको कम्युनिटी होला, उहाँको चाहिँ आफ्नो हो, लोकतन्त्र छ। अब स्वतन्त्रता छ भन्दैमा हात हल्लाउँदै हिँड्दा अर्काको नाकमा ठोकिनु हो। बाटो छ, बाटो सौदा छ, यो बाटो मेरो पनि हो, सोच्ने हो, यो बाटो, यो रोड तपाईँको पनि मेरो हो। हात हिल्लाएर हिँडौँ कि हामी छती चौरा पाडेर हिँडौँ कि नाङ्गो खुट्टाले हिँडौँ कि जुत्ता लाएर हिँडौँ कि हामी कसरी हिँड्ने हो। तर यसरी हिँड्दै गर्दा तपाईँले भने जस्तै अगाडि पछाडिको मान्छेलाई धक्का लाग्दछ भने त्यो लोकतन्त्रको मिसयुज हुन्छ र त्यो किसिमको व्यवहार गर्ने मान्छेलाई पनि पनिष्ट हुन्छ र कारबाही हुन्छ क्या। त्यसकारण अब उहाँले भनेका कयौँ कुराहरूको सँग, त्यो जातिसँग मेरो सद्भाव छ। हेर्नुहोस्, मेरो सम्मान छ, होइन। राज्यले विभेद गरेको छ, राज्यले दमित पारेको छ, राज्यले चाहिँ तपाईँको चाहिँ गैर न्यायिक चरित्र देखाएको छ भने आउनुहोस् मिलेर लडौँ। राज्यका विरुद्धमा त हामी पनि लडिरहेका छौँ। कयौँचोटि हामीलाई गिरफ्तार गरेको छ राज्यले गैर न्यायिक तरिकाले, होइन। राजनीतिक दम्भ देखाएको छ, आस्थाका आधारमा हामीलाई गिरफ्तार गरेको छ, आवाज बुलन्द पारेकै आधारमा हामीलाई गिरफ्तार गरेको छ भने हामीलाई कति गिरफ्तार गरेको छ त राज्यले, कति दमन गरेको छ। अनि हामी झन्डा जलाउँदै हिँडौँ, अनि हामी बुद्धको विरुद्धमा बोल्दै हिँडौँ, अनि हामी चाहिँ नेपालको नक्सा च्यात्दै हिँडौँ, अनि हामी निशाना छापमाथि लात्ताले कुल्चिँदै हिँडौँ। कसैले पनि झन्डा जलाउनु, होइन, निशाना छाप जलाउनु, नक्सा च्यात्नु जस्ता गैर न्यायिक कुराहरू गर्नु भनेको छातीमा बुटले कुल्चिनु हो, आमाको छातीमा बुटले कुल्चिनु हो। त्यसकारण तपाईँले भने जस्तै हामी सबैले चाहिँ एउटा सामूहिक प्रण के गरौँ भने जसले यस्ता किसिमका अपराधिक, देशद्रोही, राज्यद्रोही मनोविज्ञान पाल्दछ ती हरेकलाई कानुनी कारबाहीको दायरामा ल्याउनु पर्दछ। जसरी नेपालको संविधान 2072 जारी हुँदै गर्दा सबै जनप्रतिनिधि भनौँ अथवा 100%ले हस्ताक्षर गरेनन्, कतिपय हिसाबमा असन्तुष्टिहरू थिए, आदिवासी जनजाति मधेसी लगायतका कुराहरू बाँकी नै थिए, होइन। ती कुराहरू आवाज आए। तपाईँले पनि नयाँ शक्ति नेपालको विद्यार्थी सङ्गठनबाट राजनीति गर्नुभयो। डाक्टर बाबुराम भट्टराई अहिले पनि समाजवादी पार्टी अन्तर्गत जानुभएको छ भनेको मतलब जुन मधेसीहरू, जनजातिहरूको नेता बन्नुभएको छ अहिले उहाँ, होइन। हुन त सबै छन्, तैपनि विशेष गरी उहाँहरूको मुद्दालाई अगाडि ल्याउनुपर्छ भन्ने उहाँमा हुनुहुन्छ पक्षमा। त्यो हिसाबमा तपाईँको त्यो गीतप्रति चाहिँ मैले अघि हुन त शब्द दोहोरियो, गीत चाहिँ कति प्रतिशत ठिक छ सुन्नु होला नि त? मैले त्यो गीत सुने, हेर्नुहोस्, होइन, आवेग पोलिटिकल लडाइँ हो क्या यो भनेको। यो राज्यसँगको लडाइँ हो क्या। राज्यसँग लड्न हरेकलाई छुट छ, तर राज्य तपाईँको चाहिँ सँग लड्ने, राज्यसँग जाने भन्दामा मैले भनिसकेँ नि। तपाईँ बाबुराम भट्टराईलाई गाली गर्नुहोस्, तपाईँ शेरबहादुर देउवालाई गाली गर्नुहोस्, तपाईँ प्रचण्डलाई गाली गर्नुहोस्, तपाईँ केपी ओलीलाई गाली गर्नुहोस्, मार्नुहोस्, त्यो मेरो सरकारको विषय होइन क्या। तर इथनिक वर्गको बारेमा, डाइभर्सिटीका कुराहरू, विविधताका कुराहरू म स्वीकार्ने मान्छे हो। राज्यले कम
प्रतिशत भएको आधारमा, कम जनसङ्ख्या भएको आधारमा, लिङ्गका आधारमा, नाक चुच्चो र थेप्सो भएको आधारमा, ठुला आँखा र साना आँखा भएको आधारमा, लबसको आधारमा, धोती लाउने र टोपी लाउनेको आधारमा, होइन, महिला र पुरुषको आधारमा, दलित र गैर दलितको आधारमा, कालो र गोरोको आधारमा विभेद गर्नु हुँदैन भन्ने पक्षको विद्यार्थी म हो। किनकि पोस्ट मोडर्निस्टिक दर्शनले, तपाईँको चाहिने नियो मार्क्सिस्ट दर्शनले, होइन, पोस्ट डेमोक्रेटिक फिलोसोफीले चाहिँ यस्ता किसिमका विभेदहरूलाई चाहिँ स्वीकार्य गर्दैन। अहिले लोकतन्त्रको पनि नयाँ तरिकाले डिफिनेसनहरू आइरहेका छन्, लोकतन्त्रका नयाँ परिभाषाहरू आइरहेका छन्। लोकतन्त्रमा पहिला के भनिन्थ्यो भने 51% बहुमत हो, त्यसले जे गरे पनि हुन्छ, शासन गर्ने छुट छ। तर आज डिफाइन चेन्ज भयो। 51%ले 49%लाई रुल गर्ने होइन। 49% मान्छेहरू पनि के हुन् भने नागरिक हुन्। 49% पनि मत हो, त्यो पनि राज्य हो। त्यसकारण बहुमत र अल्पमत मिलेर सबैलाईको भावनामा ठेस नपुग्ने गरी कार्य गर्नु भनेको लोकतन्त्र हो भनेर त्यो किसिमले पढ्ने विद्यार्थी म हुनुको नाताले राज्यका तपाईँले भने जस्तै मधेसी, मुस्लिम, आदिवासी, जनजाति, दलित, महिला, जो उत्पीडित वर्गहरू छन्, होइन, जो सदैवदेखि राज्यको विभेदमा परेका छन्, उहाँहरूको पोलिटिकल लडाइँ हुनु पर्यो क्या। तपाईँलाई के लाग्छ? राज्यसँग माग राख्नु पर्यो, होइन, राजनीतिक लडाइँ हुनु पर्यो नि त, जातीयताको लडाइँ हुनु भएन क्या। तपाईँलाई के लाग्छ त्यो गीत गाउँदै गर्दा ती कलाकारहरूले अहिलेको भाइरलको जमाना छ, आफ्नो नाम कमाउनकै लागि अथवा नाम भयो नि बदनाम भयो नि गुमनाम चाहिँ नहुँ भन्ने खालको जुन किसिमको स्थिति पनि देखिन्छ, त्यसैको लागि गायो होला कि कुनै कुण्ठा आक्रोश पनि छ होला त्यसमा, के लाग्छ? होइन, अब त कुण्ठा र आक्रोश पोख्ने वेज हुन्छ नि। कला भनेको के हो? आर्ट्स भनेको के हो? लिटरेचर भनेको के हो? पोइट्री भनेको के हो? पोइट्री, कला र आर्ट्सले उत्पीडित वर्गको आवाज उठाउनुपर्छ। म पनि मान्छु संसारभरि दमित वर्गका आवाजहरू कला मार्फत उठ्छन्, मुभी मार्फत उठ्छन्, खेल मार्फत उठ्छन्, राजनीतिक मार्फत उठ्छन्। तर यो भयो भन्दैमा अरू लार्जेस्ट कम्युनिटीमाथि आँच आउने कुरा गर्नु भएन नि त। बाजुराका खस र छेत्रीले के बिगाडेका छन्? हुम्लाका मान्छेले के बिगाडिदिएका छन्? कर्णालीका मान्छेले के बिगाडिदिएका छन्? केही पनि बिगारेका छैन नि त। आज विदेश जाने युवाहरू चाहिँ छानी चाहिँ तपाईँको चाहिने आदिवासी जनजातिहरूको मात्रै गएको छन् र क्षेत्री बाहुनका मान्छेहरू मरेका छैनन्, उनीहरू चाहिँ विदेश पुगेको छैनन्। त्यसकारण सबैभन्दा पहिला के हो भने हामी नेपाली हो। नेपालको झन्डा नजलाइयोस् क्या। र पोलिटिकल लडाइँ, जातीयताको लडाइँ, इथनिक वर्गलाई माथि उठाउने लडाइँ हो भने त्यही तरिकाले जाओस् नि, होइन। सम्बन्धित निकायमा माग राखियोस्, बन्द गरियोस्, हडताल गरियोस्, होइन। त्यो कम्युनिटीले आफ्ना आवाज राखोस्, प्रतिनिधिहरू होलान्, उहाँहरू मार्फत कुरा राख्ने हो। भएन भने तिनै भाइहरू, तिनै कलाकारहरूले चाहिँ पोलिटिक्समा आएर त्यो किसिमको समस्याको समाधान गर्न सकिन्छ। तर झन्डा जलाएर, होइन, मुलुकमाथि प्रहार गर्ने गरी, अखण्डतामाथि प्रहार हुने गरी, नेसनलिस्टमाथि अथवा नेपोटिज्म, राष्ट्रियतामाथि प्रहार हुने गरी यदि कसैले माग राख्दछ, त्यो मागै हो नि, त्यो त अपराध हो नि सर। त्यो त देशद्रोह हो क्या। त्यही कम्युनिटीका कति मान्छेले विरोध गर्नुभयो क्या। झन्डा मेरो मात्रै होइन नि, झन्डा जलाकै विषयमा पनि तपाईँले भने जस्तो केहीले भने समर्थन पनि गरेका छन्, विरोध मात्रै कसले गरे मैले चाहिँ देखेको छैन। तर अधिकांश 95 तपाईँको चाहिँ 99% मान्छेले चाहिँ झन्डा जलाउनु गलत हो। राष्ट्रियताको पक्षमा उहाँ चाहिँ के अरे सरकार मर्यो भनेर गाली गरोस् न। मैले भन्ने गरेको छु, यो देशमा सरकार मरिसक्यो, नेपाल देश टुरो भइसक्यो भनिरहेको छु। सरकारको विरुद्धमा त हामी पनि लडिरहेका छौँ नि, नलड्या हो र हामी लडिरहेका छौँ, हामीले स्पष्ट रूपमा काम गरिरहेका छौँ नि त। त्यसकारण विभेदका विरुद्धमा त हामी पनि लडिरहेका छौँ, होइन। राजनीतिक आस्थाका आधारमा सरकारले विभेद गरिरहेको कुरा देखेका छौँ। पहुँच हुने र नहुनेका आधारमा विभेद गरिरहेका छौँ। कुन चाहिँ अरबपतिको छोरा, कुन चाहिँ राजनीतिकर्मीको छोरा, कुन चाहिँ तपाईँको चाहिँ संसदको छोरा, कुन चाहिँ वडा अध्यक्षको छोरा, कुन चाहिँ मेयरको छोरा चाहिँ आज विदेश गएको छ? कोही पनि गएको छैन नि। तपाईँ हामी जस्तो गरिबको छोरछोरी विदेश गएको छ भने सरकारले तपाईँको चाहिँ पावरका आधारमा पनि त युथहरूलाई विभेद गरिरहेको छ। अनि त्यसको विरुद्धमा पनि त हामी लडिरहेका छौँ। तपाईँको चाहिँ शिक्षामा विभेद भएको छ। हुने खानेका छोराछोरीहरू, इलिट वर्गका राजनीतिक पहुँचका छोरछोरीहरू काठमाडौँको उच्च चाहिँ तारे बोर्डिङहरूमा पढिरहेका छन् भने तपाईँ हाम्रा भाइ बहिनीहरू, हाम्रा छोराछोरीहरू चाहिँ तपाईँको चाहिँ सामुदायिक स्कुलमा, सरकारी स्कुलमा राम्रोसँग जुत्ता पनि लाउन पाइरहेका छैनन् भने राज्यले गर्ने हरेक किसिमको विभेदमा हामी लडेका छैनौँ, हामी बोलेका छैनौँ, होइन। अभिव्यक्ति दिने तरिका हुन्छ नि त, अभिव्यक्ति दिने शैली हुन्छ। झन्डा र नेसन, होइन, राष्ट्रियता, तपाईँको चाहिँ नक्सा, निशाना छाप लगायतका कैयौँ कुरामाथि प्रहार गरेर
राष्ट्रियता बलियो हुँदैन, जनजातिको माग पनि पुरा हुँदैन, होइन इथनिक ग्रुपको डाइभर्सिटीयुक्त ग्रुपको माग पनि पुरा हुँदैन, त्यसले चाहिँ द्वन्द्व निम्त्याउँदछ, द्वन्द्व चर्काउँदछ र मुलुकभित्र अस्थिरता पैदा गर्दछ। हामीलाई अस्थिरता पुग्यो, हामीलाई द्वन्द्व पुग्यो, हामीलाई गरिबी पुग्यो, हामीलाई बेरोजगारी पुग्यो, अशिक्षा पुग्यो, हामी हात जोडेर भनिरहेका छौँ हामी शान्तिको बाटोमा हिँडिरहेका छौँ। अब हामीलाई देशभित्रै रोजगारी चाहिएको, हाम्रा कुनै पनि युवा साथीहरू विदेश जान नपरोस्, कुनै पनि जाति जनजाति दलित महिला अपाङ्ग आदिवासीहरूलाई चाहिँ राज्यले विभेद नगरोस्, समान व्यवहार गरोस्, हामी यही चाहिरहेका छौँ। र यसको लडाइँ लड्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ नेसनलिज्ममाथि राष्ट्रियतामाथि धक्का पुग्ने गरी चाहिँ प्रहार कसैले गर्दछ भने त्यो स्वीकार्य हुन सक्दैन। यो हिसाबमा जसरी विगतमा तपाईँले सरकारको आलोचना विरोध गरिरहँदा कतिपय नराम्रा कामहरूको अथवा मन नपरेका चित्त नबुझेका कुराहरूमा गर्दा तपाईँलाई हिरो ठान्नेहरूको ग्रुप एउटा थियो, भिलेन ठान्नेको अर्को थियो, होइन? यो राष्ट्रियताको मुद्दामा जसरी अहिले अगाडि बढ्नुभयो, उजुरी दिनुभएको छ, यसले सायद तपाईँलाई हिरो ठान्नेहरूको ग्रुप त्यो भिलेन ठान्नेको ग्रुपबाट पनि यता आउला, होइन? तपाईँलाई प्लस पोइन्ट यस्तो छ। मलाई त्यो कुरासँग सरोकारै छैन। हेर्नुहोस्, मलाई हिरो पनि बन्नु छैन, मलाई धेरैले चर्चित भाइरल, मलाई यो नभनिदिनुहोस् भन्छु क्या। मैले जानेको कुरा बोल्ने हो क्या। म बाँचेको समयमा, तपाईँ हामी रहेको समयमा, तपाईँ हामी जीवित रहेको समयमा, तपाईँ हाम्रो कन्सियस माइन्ड चेतन मस्तिष्क भएको समयमा कसैले नेपाललाई बेच्न खोजिरहेको छ, कसैले द्वन्द्व निम्त्याउन खोजिरहेको छ, कसैले नस्लवाद हाबी गरिरहेको छ, कसैले राष्ट्रियतामाथि प्रहार गरिरहेको छ, कसैले सिमाना मिचिरहेको छ, कसैले राष्ट्रघाती सम्झौता गरिरहेको छ, कसैले युवाहरूलाई बेचिरहेको छ, कसैले झन्डा जलाइरहेको छ भने मात्र हाम्रो वीर इतिहासलाई सम्झेर म एउटा सचेत नेपाली हुनुको नाताले नागरिकका पनि राज्यप्रति दायित्व र कर्तव्य हुन्छन्, त्यो कर्तव्य मात्रै मैले पुरा गरेको हो, अझै गर्न सकेको छैन। त्यो कर्तव्य पुरा गर्ने बाटोको चाहिँ म विद्यार्थी हुनुको नाताले मात्र मैले बोलेको हो, होइन? मलाई ठुलै चाहिँ ठान्नुपर्छ, मलाई हिरो बनाउनुपर्छ, मलाई चर्चित बनाउनुपर्छ भन्ने मेरो मागै छैन। मेरो चाहना के छ भने 3 करोड नेपाली नै सचेत हुन्, 3 करोड नेपालीले नै बोलुन्, 3 करोड नेपालीले नै सरकारसँग प्रश्न गरून्, 3 करोड नेपालीले नै तपाईँको चाहिँ सिमाना मिचिँदा झन्डा जलाइँदा मुटु दुखोस् र आवाज उठाउन्। म यो चाहने मान्छे हो, म आम मान्छे हो, म पब्लिक हो, म भुइँ मान्छे हो। मलाई त्यहाँबाट माथि उठ्नै छैन। जस्तो यो देशका हरेक युवाहरू छन्, जस्तो यो देशका हरेक विद्यार्थीहरू छन्, म ठ्याक्कै त्यस्तै रहिरहन चाहन्छु र म त्यस्तै बनिरहन चाहन्छु। हुन्छ भाइ, यो जुन राष्ट्रिय मुद्दामा के हुन्छ भने कतिपय कुराहरू चाहिँ राष्ट्रिय जुन मुटुमाथि नै प्रहार भए तापनि विभिन्न किसिमको पक्षमा भए पनि सामाजिक सञ्जालमा गाली गर्नेहरूको लर्को धेरै हुन्छ। त्यही मान्छेलाई भेट्यो भने सेल्फी खिच्नेहरू पनि हुन्छन्। तर तपाईँले यसरी जसरी देख्नुभयो तत्काल एक्सन लिइहाल्नुभएको छ, एउटा नागरिकको कर्तव्य निर्वाह गर्नुभएको छ। महत्त्वपूर्ण समय संवादको लागि धन्यवाद। सबैजना यो देशको गरिबीका विरुद्धमा लडौँ, सबैजना यो देशको व्यथिति भ्रष्टाचारका विरुद्धमा लडौँ। अब हामीलाई द्वन्द्व पुग्यो, अब हामीलाई विदेश जान पुग्यो, अब हामीलाई भ्रष्टाचार पुग्यो, अब हामीलाई अशिक्षा पुग्यो। हामी जब आफै बुझ्ने जान्ने भइरहेका छौँ, हामी जब आफै चाहिँ हरेक कुरा अन्डरस्ट्यान्डिङ गर्ने भइरहेका छौँ भने कसैलाई लिडर मानेर नेता मानेर जियाजुरी गर्न आवश्यक छैन। सबैजना हातेमालो गरौँ। वी हेभ अ बिलिभ, हामी निकट भविष्यमा केही समयभित्र नै एउटा सुख शान्ति समृद्धशाली नेपालभित्रका असल नागरिकहरू बन्न सकौँ। धन्यवाद, नमस्कार, जय देश।